भनिन्छ जसको ठुलो नमस्कार हुन्छ अरे त्यसको ठुलो कार हुन्छ अरे सो फेरि एकचोटि हामी कोसिस गर्छौँ नमस्कार थ्याङ्क यू तपाईँहरूले धेरै हामीलाई माया गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु सो आफ्नो केही दुई शब्द राख्नुभन्दा अगाडि फर्स्टमा आई लाइक टु थ्याङ्क आवर म्यानेजमेन्ट भेस्टिज हाम्रो हेल्दी लिभिङ र हाम्रो मेन्टर हाम्रो अपलाइन मिस्टर टेम्पा सर हुनुहुन्छ उहाँको लागि ताली बजाइदिनु होला उहाँलाई म धन्यवाद दिन चाहन्छु हाम्रो केन्द्र पाम सर र मेरो ड्याडी जसले मलाई यो बिजनेसमा ल्याउनु भयो उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु सो मेरो नाम चाहिँ विकास पाते बाई प्रोफेसन म एउटा स्टुडेन्ट हो अहिले ब्याचलर्स सेकेन्ड इयरमा पढ्दैछु र यो बिजनेस मैले 16 वर्ष हुँदा सुरु गरेको थिएँ हेर्नुहोस् 16 वर्षको एजमा जब 10 क्लास सकाएर 11 क्लासमा थिएँ मेरो ड्याडी यो इन्डस्ट्रीमा हुनुहुन्थ्यो एक राति म बसेर डाइरेक्ट सेलिङको बारेमा स्टडी गरेँ हेर्नुहोस् र डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा यस्तो प्लेटफर्म रहेछ जहाँ करोडौँ कमाउनको लागि करोडपति हुनु आवश्यक रहेन रहेछ हेर्नुहोस् एउटा व्यक्ति जो पढेको छैन एउटा व्यक्ति जो गरिब परिवारबाट छ त्यो व्यक्ति यो इन्डस्ट्रीमा आएर बन्न सक्दो रहेछ गर्न सक्दो रहेछ त्यो कुरा बुझेँ मैले डाइरेक्ट सेलिङमा त्यो पसिबल छ भनेर सिकेँ र त्यसपछि मैले आफूलाई ऐनामा हेरेँ र आफूलाई भने विकास तेरो जिन्दगीमा 1000 वर्ष छैन तसँग 100 वर्ष छ र त 100 वर्षभित्र त 100 वर्ष बाँच्नलाई 100 वर्ष बाँच्नु पर्दैन 30-40 वर्षमा डाइरेक्ट सेलिङमा यस्तो गर्न जान सक्छस् दुनियाँले मलाई 1000 वर्ष याद राख्नेछ र मैले डाइरेक्ट सेलिङ स्टार्ट गरेँ जब मैले यो इन्डस्ट्रीमा सुरुवात गरेँ मैले मेरो ड्याडीलाई सोधेँ म 16 वर्ष छु 18 वर्ष पुगेको यो देशमा बनेको डाइरेक्ट सेलिङमा को छ भनेर सोधेँ उहाँले कोही छैन 18 वर्षको एउटा टेम्पा सरको हाम्रो चेक थियो त्यो बेला 6 लाख समथिङको उहाँले उहाँको चेक देखाउनु भयो उहाँ जस्तो बन्नुपर्छ भन्नुभयो र त्यो दिन मैले रुममा गएर के सोचेँ भन्दा आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा 18 वर्ष पुग्दा कोही इक्जाम्पल तपाईँले कसैलाई इक्जाम्पल को छ त 18 वर्षमा सोच्नुहुन्छ भने कोही पनि थिएन हेर्नुहोस् र मैले डिसिजन लिएँ आजभन्दा 2 वर्ष पछाडि यदि कसै युथले डाइरेक्ट सेलिङ किन गर्ने भन्दा त्यो औला मेरो माथि आउने छ भनेर मैले डिसिजन लिएँ र आज म भन्न चाहन्छु एउटा विकास पाते होइन 100 विकास पाते यहाँ छन् कसैले 18 वर्षको व्यक्तिले डाइरेक्ट सेलिङ किन गर्ने भन्दा तपाईँले आज 100 युथमाथि औला देखाउन सक्नुहुन्छ हेर यो बनेको छ भने तपाईँले बन्न सक्छस् भनेर र म तपाईँलाई भन्न चाहन्छु हरेक व्यक्ति यो दुनियाँमा जो जन्मेर मरेर गयो हरेक व्यक्तिसँग जिन्दगीमा सपना थियो हेर्नुहोस् तर सबैजनाले त्यो गर्न सकेनन् वाइ बिकज दे नेभर ह्याड अ गुड प्लेटफर्म उनीहरूसँग राम्रो सिस्टम थिएन राम्रो कम्पनी थिएन एउटा इन्डस्ट्री थिएन जहाँ अरूले सपोर्ट गरेर तपाईँलाई बनाउन सक्छन् तर आज हामीसँग त्यो कम्पनी छ यो कम्पनीले तपाईँको बारेमा होइन कि तपाईँले ल्याएको हरेक व्यक्तिको जिन्दगी बदल्न सक्छ र हरेक व्यक्तिको बारेमा सोच्छ तपाईँ आफ्नो अप्लाईलाई फलो गर्नुहोस् कम्पनीलाई फलो गर्नुहोस् यदि इमान्दार भएर 2-4 महिना 2-4 वर्ष समय दिनुहुन्छ भने मेरो जिन्दगी बद्लियो तपाईँको पनि बद्लिन सक्छ यति भन्दै थ्याङ्क यू विश यू वेल